हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि आज हामी फेरि पनि वचनको समयमा आइपुगेका छौँ। यहाँहरूलाई वचनको समयमा हामी स्वागत गर्दछौँ। वचनको आज फेरि पनि हामी उत्पत्तिको पुस्तक को 8 अध्यायमा हामी छौँ। पुस्तकको 8 अध्यायको हामी आज हेर्नेछौँ 6-12 पदमा। अनि तपाईँहरूले हेर्नुहुनेछ, आफ्नो बाइबल पल्टाउनुहुनेछ, हामी हेर्नेछौँ 6-12 पद, जसलाई हामी 41 एपिसोडको रूपमा हामी आइपुगेका छौँ। र आज हामी हेर्नेछौँ वास्तवमा यो यसले के भन्दछ त भन्दाखेरि, हामीलाई कति चराहरूको कुराहरू हामी गर्ने प्रसङ्गमा हामी हेर्दाखेरि चराहरूको प्रयोगको बारेमा हामी आज हेर्दछौँ। हाम्रो समाजमा पनि कतिपय चराहरूलाई हामी विभिन्न प्रकारले प्रयोग गर्दछौँ। यहाँ पनि चराको प्रयोग गरिएको छ, तपाईँलाई थाहा होला चराहरूको प्रयोग भएको कुराहरू। र कागले आएर तपाईँको नजिकै आएर करायो भने यसले के खबर ल्यायो भनेर भन्ने चलन छ। त्यस्तै गरिकन ढुकुरलाई शान्तिको प्रतीकको रूपमा मान्ने चलन छ कि अनि किन त्यस्तो भयो, के भयो, के गरे यिनीहरूले, यिनीहरूलाई कस्तो प्रकारको प्रयोगले प्रयोग गरिएको छ भन्ने कुरा। चराको महत्त्व परमेश्वरको काममा चराको महत्त्व पनि छ है, र भनेर भन्ने यहाँ प्रकारको चरालाई प्रयोग गरिएको छ। हुन्छ, हामी हेर्नेछौँ। र यहाँनिर 6-12 पदमा यसरी लेखिएको छ, 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोआले खोले र कागलाई उडाइदिए, अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यता उता उडिरह्यो। तब नोआले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसाएर त्यस ढुकुरलाई समाति आफू कहाँ जहाजभित्र ल्याए। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाइदिए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो, त्यसको चुच्चामा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोआले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर यसपालि त्यो ढुकुर तिनी कहाँ फर्केर आएन। परमेश्वरको वचन पढाइमा आशिष मिलेको सबैजनालाई। हुन्छ, यो खण्डलाई म विभिन्न सानो सानो 5 भाग लगाएर म व्याख्या गर्न चाहन्छु। र ती 5 कुराहरूमा पहिलो पोइन्ट रहेको छ, 40 दिनको अन्त्यमा, अर्थात् यो पानी अन्य पानीका स्रोतहरू सुरु भएको समयबाट गणना गरिएको थियो। जुन हामी उत्पत्तिको 7:11-12 हामी हेऱ्यौँ भने त्यहाँबाट त्यो पानी सुरु भएको थियो र त्यहाँबाट 40 दिनको गणना गरिएको छ। र 40 दिनको गणना त्यहाँबाट गरिएको हुनाले परमेश्वरले नोआलाई कहिले जहाजभित्र जाने भनेर बताउनु भएको थियो, तर उहाँ फेरि कहिले बाहिर आउनुपर्छ भनेर बताउनु भएको थिएन। भन्नुको मतलब के हो भने, परमेश्वरले नोआलाई आऊ भनेर त बोलाउनु भएको थियो, कहिले आउनुपर्छ भनेर बताउनु भएको थियो, तर कहिले जहाजबाट बाहिर आउनुपर्छ भन्ने कुराहरू उहाँले नबताउनु भएको हुनाले गर्दाखेरि प्रभुले नोआलाई कहिले भित्र जानुपर्छ भनेर बताएको, तर बाहिर आउने कुरा नबताएको कारणले गर्दाखेरि यहाँ हामी के कुरो बुझ्न सक्छौँ भने, परमेश्वरले को योजनामा सम्पूर्ण कुरा हामीलाई थाहा नभए तापनि परमेश्वरले हामीलाई उपयुक्त तरिकाले प्रयोग गर्नुहुन्छ र आशिष दिनुहुन्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। र परमेश्वरले यसबाट के पनि गर्नुहुन्छ भने, व्यवहारिक रूपमा हामीलाई उहाँको आशिष कसरी प्राप्त गर्ने भन्ने कुरा उसले हामीलाई उहाँले गाइड गरिराखेको हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। भन्नुको मतलब त्यहाँ 2 कुराहरू हामी हेर्न सक्दछौँ परमेश्वरको काम गर्दाखेरि। एउटा कुरा चाहिँ जान्नुपर्ने आवश्यकता कुरा हुन्छ भने, अर्को जान्नुपर्ने आवश्यक नभएका कुराहरू पनि हुँदछन्। कतिपय कुराहरू परमेश्वरले हामीलाई प्रकाश दिइहाल्नुहुन्छ भने कतिपय कुराहरू प्रकाश दिनुहुन्न, त्यसलाई रोकेर राख्नुहुँदछ। जस्तो हामीले प्रकाशको पुस्तकमा पनि हेऱ्यौँ भने युहन्नालाई परमेश्वरले भन्नुभएको छ, सम्पूर्ण कुराहरू लेख तर यो चाहिँ नलेख भनेर भन्नुभएको छ। सर्टेन कुराहरू परमेश्वरले देखाउनुहुन्न हामीलाई, किनभने उहाँका त्यो गहिरा र गोप्यका कुराहरू, गुप्तका कुराहरू उहाँसँग छन्। र हामीलाई जुन कुन कुरा चाहिँ देखाउनुहुन्छ त, कुन कुरा हामीलाई जान्न दिनुहुन्छ त भन्दा, जुन कुरा जान्नलाई हामीलाई आवश्यक छ त्यो कुरा उहाँले हामीलाई जान्न दिनुहुन्छ। कुन कुरा हामीलाई जान्न दिनुहुन्न आवश्यक छैन, त्यो कुरा जान्न दिन आवश्यक छैन भने त्यो कुरा दिनुहुन्न। जस्तो उदाहरणको लागि, तपाईँको हाम्रो लाइफमा पनि हामी जान्दछौँ कि आज बिहान म कति बजे उठ्छु भन्ने कुरा म जान्दछु, तर कति बजे र कति कहिले म मर्छु भन्ने कुरा थाहा पाउँदिनँ, तर म मर्छु भन्ने चाहिँ थाहा छ। र त्यस्तै गरिकन परमेश्वरले पनि, एउटा उदाहरण हो, परमेश्वरले पनि नोहालाई के हेर्नुभयो त भन्दाखेरि, गनगनको कुराहरू आउँदछ। र गनगनको कुरा कसरी आउँदछ त भन्दाखेरि, जो मान्छेले म कहिले भित्र जाने, भित्र गएपछि म कहिले बाहिर आउने भनेर त्यस्तो किसिमको गनगन पनि नहोस् भन्नको लागि परमेश्वरले भन्नुभएन कि तिमीलाई कुन दिन बाहिर निस्किनुपर्छ भनेर। त्यस कारणले यहाँ 40 दिनसम्मको जुन कुरा गरिएको छ, परमेश्वरको योजना अनुसार जुन दिन ती मानिसहरूलाई जहाजभित्र राख्नुभयो, अब मानिसहरूलाई
बाहिर निस्किने कुराहरू कुन दिन हो भन्ने कुराहरू त्यहाँ पत्ता लगाएको छैन, परमेश्वरले स्पष्ट भन्नुभएको अवस्था छैन। त्यसले गर्दा हामी परमेश्वरले हामीलाई के व्यवहारिक कुराहरू जान्नुपर्ने छ त्यो कुराहरू मात्र हामी आवश्यक छ भन्ने कुराहरू बुझ्नुपर्दछ। बाइबलमा पनि धेरै कुराहरू जस्तो कैनको कुराहरू भए त्यस्तै अरू अरू कति पात्रहरूको कुराहरू बाइबलमा लेखिएको छैन, यसको मतलब ती कुराहरू हामीलाई जान्न आवश्यक छैन। र जान्न आवश्यक भएको कुराहरू अब्राहम इसाक याकुबमा अहिले जति कुराहरू छन्, नोआ यी जति कुराहरू छन्, यी जान्न आवश्यक कुराहरू परमेश्वरले हामीलाई स्पष्टसँग बताउनु भएकै छ। त्यस कारणले गर्दाखेरि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्व ज्ञानी हुनुहुन्छ, परमेश्वरले हामीलाई जे आवश्यक छ त्यो दिनुहुन्छ, जे आवश्यक छैन त्यतातिर हामी खोज्नु आवश्यक छैन भन्ने कुरा हामी यसबाट पाउँदछौँ। त्यस्तै गरी दोस्रो पदमा रहेको छ, जहाजको झ्याल खोले भनेर जुन प्रकारको यो शब्दलाई मैले लिएको छु, यसले के भन्दैछ त भन्दा नोआले आफूले बनाएको जहाजको झ्याल खोले। उत्पत्ति 6:16 जहाजको माथिल्लो भाग बनाउनु पर्ने जहाजको झ्यालको वर्णन गर्दछ। झ्याललाई बन्द गर्न र खोल्न सकिने खालको त्यहाँ ढक्कनी बनाइएको थियो, किनभने परमेश्वरले किनभने उसले परम ईश्वरमा विश्वास गर्दथ्यो, त्यसैले उसले कुनै द्वन्द नगरिकन परमेश्वरले भने अनुसारले त्यहाँ त्यो प्रकारको ढक्कनी बनाएको थियो, जसलाई हामी खापा पनि भन्दछौँ। त्यसैले उसले जहाजको त्यो आवरण हटाएर यसो बाहिरपट्टि हेर्यो र पहाडको टुप्पो मात्र होइन तर सुक्खा हरियो पृथ्वी पनि फेरि एकपटक हेर्ने उसलाई आशा गर्दै बाहिर हेर्यो। साँच्चै नै भन्यो भने यस्तै गरिकन परमेश्वरले जुन प्रकारले दिनुभएको निर्देशन छ त्यो निर्देशनलाई पछ्याउनु विश्वासीहरूको काम हो। जसरी परमेश्वरले भनेको कुरालाई उसले पछ्यायो, साँचो विश्वासी भनेको कस्तो हुन्छ त भन्दा परमेश्वरमा विश्वास गरेर अझ आशा गर्ने, आशा र साहसका साथ परमेश्वरको निर्देशनलाई पालना गर्ने। नोआले त्यहाँ के गरेको छ भन्दाखेरि आशा र साहसका साथ उसले के गरेको छ, झ्यालबाट बाहिर हेरेको छ। हामीहरू पनि यदि परमेश्वरमा पक्का पनि विश्वास गर्दछौँ भने परमेश्वरलाई हामीले के गर्नुपर्दछ, झ्यालबाट हेर्नु भनेको के हो त भन्दाखेरि एकदमै सानो झ्याल हुन्छ, झ्यालबाट हेर्नु भनेको एकदम फोकस गरेर ध्यान गरेर हेर्नु भन्ने बुझिन्छ। र त्यो ध्यान गरेर हेर्नु भनेको मतलब के भने हामीले परमेश्वरलाई पनि एकदमै ध्यान गरेर ध्यान गर्नुपर्दछ, परमेश्वरमा हाम्रो हृदय लगाउनु पर्दछ, त्यो पनि आशा भरोसा र साहसका साथ गर्नुपर्छ भनेर यहाँ कुरा गरिएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीलाई पनि यो वचनबाट भनिएको छ कि परमेश्वरमा आशा भरोसा र विश्वास राखेर उहाँलाई खोज, उहाँको उद्देश्यलाई खोज, उहाँको योजनालाई खोज, उहाँको निर्देशनलाई खोज, उहाँको निर्देशन अनुसार पालना गर। त्यस्तै गरिकन तेस्रो पोइन्ट मेरो रहेको छ, काग फर्केर आएन। तेस्रो पोइन्ट रहेको छ, काग फर्केर आएन। नोआले कागलाई जहाजबाट बाहिर पठाए, उसले एउटा कागलाई बाहिर पठाए, यो यताउता गइरह्यो, उडिरह्यो, उड्न सक्ने काग हो, धेरै छिटो उड्छ, उडिरह्यो, तर स्पष्टसँग काग चाहिँ जहाजमा फर्केर आएन। किन फर्केर आएन, काग कस्तो प्राणी हो त भन्दाखेरि त्यहाँ पानी नै पानी भए तापनि त्यो पानीमा विभिन्न प्रकारका लासहरू, विभिन्न प्रकारका मरेका लासहरू तैरिरहेका थिए। पानीमा लासहरू तैरिनछ, त्यो पानीमा तैरिएका लासहरूमा ऊ बस्यो, तर पानी त घटेको थिएन, तर लासहरू त तैरिराखे त यत्र तत्र तिनै तैरिरहेका लासहरूमाथि बसेर ऊ मोज मस्तीमा अलमलियो। त्यहाँ मोज मस्ती भनेको उसलाई त मासु खाने सिनु खाने कुरा भएको हुनाले गर्दा ऊ त नि त्यो सिनु चाहिँ पानीमाथि तैरिराखेको हुनाले गर्दा त्यो त्यहाँ चाहिँ के गर्यो त भन्दा तिनै सिनुहरूमाथि बसेर मजाले खाँदै आरामसँग बस्न थाल्यो र उसले आफ्नो फर्किन आवश्यक भएन, र आवश्यक भएन उसले त्यही खानेकुरा फेला पार्यो र त्यसले गर्दा त्यो काग फर्किएर आएन। त्यसले गर्दाखेरि यसबाट यो कुरा बुझ्न सकिन्छ कि आज काग प्रवृत्ति भएका मानिसहरू हुनुहुन्छन्, काग प्रवृत्ति भएका मानिसहरू फोहोरमै रमाउने मानिसहरू छन्, फोहोरमा रमाउने, अपवित्रतामा रमाउने, मरेको चिजमा रमाउने, मरे तुल्य हुने, मरेको चिज खाने, अर्थात् के भने फोहोरमा नै रमाउने मानिसहरू हुन्छन्, अपवित्रतामै रमाउने मानिसहरू हुन्छन्। अनि आज हामीहरू त्यस्तो हुन हुँदैन, परमेश्वरले हामीलाई त के गर्नुभएको छ, असल बनाउनु भएको छ, कुनै प्रकारको बितेको कुराहरूमा हामी अड्किनु हुँदैन। हामीहरूले जुन प्रकारको मरेको कुरा भनेको हाम्रो पुरानो स्वभावहरू जुन मरिसकेको छ त्यसैमा गएर फेरि बच्न हुँदैन, अनि कागको स्वभाव हामीले लिन हुँदैन। त्यसैले गर्दाखेरि काग फर्केर आएन, ऊ किनभने त्यही सिनुमा कति गनाइराखेको थियो होला, तर उसलाई त्यही मिठो भयो। त्यस्तै प्रकारले हामीहरू पनि यदि सिनुमा अथवा गनाउने कुरामा, नराम्रो कुराहरूमा, नराम्रो सङ्गतमा नै हामी बस्छौँ रमाउँछौँ भने कागले त्यहाँ गएर सिनु खाने कुरामा रमाएको जस्तै हो। त्यस कारणले गर्दा कागले के दिएको छ सूचना त भन्दाखेरि साँच्चै नै कागले दिएको सूचनामा भनिएको छ, ऊ त पानी नघटे पनि रमाउँदै बस्यो, किनभने उसको खानेकुरा पानीमा तैरिरहेको उसले देख्यो।
चौथो पोइन्टमा मेरो रहेको छ, ढुकुर फर्केर आयो, ढुकुर फर्केर आयो। अब हामी हेर्नेछौँ काग र ढुकुरको बिचमा के भिन्नता रहेछ। मुख्य भिन्नता तपाईँलाई म बताउँछु, ढुकुरले आराम गर्ने ठाउँ फेला पारेन, नुहाले ढुकुरलाई पनि उडाइदियो, तर ढुकुर त फर्केर आयो किनभने उसले आराम गर्ने ठाउँ पाएन। अनि कागले चाहिँ आराम गर्ने ठाउँ पायो, ढुकुरले चाहिँ किन पाएन? काग चाहिँ तैरिराखेको पानीमाथि तैरिराखेको सिनुमा ऊ बस्यो, तर बस्न सक्यो, तर ढुकुर सिनुमाथि बस्छ र बस्दैन, त्यसैले उसले कहीँ सिनुमा सिनु बाहेक अरू केही पनि देखेन, अनि उसले बस्ने ठाउँ कहीँ पाएन, त्यसैले त्यो जहाजमा फर्केर आयो। यसको मतलब के हो त भन्दा ढुकुरलाई बस्ने ठाउँ कस्तो चाहिन्छ त भन्दा सफा र ओबनो ठाउँमा बस्ने, लासहरू नखाने भएकोले उपयुक्त ठाउँ। उपयुक्त ठाउँ भनेको के हो? सफा र पवित्र ठाउँ चाहिन्छ उसलाई, ओमानो ठाउँ चाहिन्छ। त्यो ओबानो ठाउँ र सफा ठाउँ नभएको हुनाले ऊ फेरि फर्केर आयो, किनभने जहाजभित्र नै ओबानो ठाउँ थियो। जब ढुकुर जहाजमा फर्कियो, नुहाले के बुझ्यो त भन्दा यो थाहा भयो कि जहाज छोड्नको लागि, यानि कि जहाजबाट उत्रिनको लागि अझै समय भएको छैन, पानी अझै पनि घटेको छैन भन्ने कुरा उसले बुझ्यो। वास्तवमा ढुकुर जस्तै विश्वासीले पनि यस संसारमा कुनै पनि ठाउँमा साँचो र पवित्र आराम गर्ने ठाउँ पाउँदैन। संसारमा उही पाप, उही फोहोरता, उही विश्वास, विश्वव्यापी रूपमा प्रचुर पोल्युसन, अविश्वास, गुनासो, दुर्गन्ध, घमण्डी सभ्यता व्याप्त रहेकोले हामी संसारसँग थकित भएका छौँ। त्यहाँ आराम गर्न सक्ने कुनै पनि ठाउँ छैन। त्यसैले ढुकुर फर्केर आयो, भर्खरै उखलिएको जैतुनको पात उसले मुखमा लिएर आयो। का कहिल्यै फर्केन, तर ढुकुर बाढीको माध्यमबाट न्यायको भयानक मौसम सकियो र परमेश्वरको पृथ्वीबाट बोट बिरुवाहरूको जीवनलाई नवीकरण गर्न थाल्नु भएको प्रमाण लिएर आयो। अनि त्यसपछि जैतुनको पात भएको ढुकुर शान्ति र भलाइको प्रतीक भयो। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले जब ढुकुरलाई प्रयोग गर्नुभयो, ढुकुरको स्वभाव अनुसार ऊ बस्न पाएन, तर उसले जैतुनको पात लिएर आयो। यसको मतलब के हो त भन्दा पानी त अझै रहेछ, तर अलिअलि के रहेछ त भन्दाखेरि जैतुनको पात देखा परेको रहेछ, र ढुकुरले त्यहाँ गएर जैतुनको पात टिपेर लिएर आयो। यसको मतलब परमेश्वरले अब सम्पूर्ण कुराहरूलाई, सम्पूर्ण जीवहरूलाई नाश गरिसकेपछि जुन बिरुवाहरू छन्, बिरुवाहरूलाई नवीकरण गर्न थाल्नु भएको कुराहरू हामी यसबाट पाउँदछौँ। त्यस कारणले आज हामीहरूले ढुकुरले जसरी शान्ति ठाउँ, ढुकुरले जसरी सुक्खा ठाउँ, ओभानो ठाउँ र सफा ठाउँ पाउँदैन, बस्दैन। तपाईँलाई ढुकुरलाई ढुकुरलाई हेर्नुहोस्, तपाईँ त्यहाँ जुन ओभानो ठाउँ छैन त्यहाँ बस्दैन, जहाँ फोहोर छ त्यहाँ बस्दैन, त्यहाँ आउँदैन। उसले अन्न खान्छ तर रुखमा बस्छ, अनि यो प्रकारले शान्ति ठाउँमा बस्छ र एकदमै के गरेर बस्छ त भन्दा सुक्खा ठाउँमा बस्दछ। तर त्यो ठाउँमा उसले पाएन बस्नको लागि र फर्केर आयो, आउँदाखेरि चाहिँ के लिएर आयो? जैतुनको पात लिएर आएको कुराहरू हामी देख्दछौँ। त्यस्तै हामी विश्वासीहरूलाई पनि बस्ने ठाउँ, यस पृथ्वीमा बस्ने ठाउँ परमेश्वरले दिनुभएको त छ, तर सबैतिर व्याप्त छ, पोल्युसन छ, घमण्डी सभ्यता छ, अनि त्यस्तै गरिकन नराम्रो नराम्रो बानी बेहोरा भएको मानिसहरूसँग व्यवहार गर्नुपर्दछ, पवित्रताको कमजोरी कम्ती छ। अनि आज हामीले कुनै ठाउँमा लामो सास फेरेर ल यहाँ शान्ति रहेछ भनेर बस्ने ठाउँ कहीँ पनि पाउँदैन संसारमा, अनि त्यो प्रकारको कुराहरू हामीले आज पनि महसुस गरिराखेका छौँ। कहीँ शान्ति छैन, जहाँ पनि धोखाबाडी छ, जहाँ पनि भ्रष्टाचारी छ, जहाँ पनि अनैतिकता छ, जहाँ पनि घुसखोरी छ, जहाँ पनि पक्षपात छ, जहाँ पनि त्यो प्रकारको भएको हुँदाखेरि, जहाँ पनि प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूलाई इन्कार गर्ने चलन छ, यी सबै कुराले गर्दा संसारदेखि हामी विश्वासी, साँचो विश्वासी विरक्त भइसकेका हुँदछौँ, किनभने त्यहाँ बस्ने ठाउँ छैन। त्यसैले परमेश्वरले मण्डली दिनुभएको छ, तिमीहरू संसारमा होइन तर यो मण्डलीभित्र सबै पवित्र मानिसहरू मिलेर बसेर म पनि त्यहाँ आउँछु भन्नुभएको छ। तर मण्डली पनि आज कति मानिसहरूले पवित्र होइन अपवित्र बनाएका छन्, मण्डलीमा पनि झै झगडा गरेका छन्, अपवित्र बनाएका छन्, परमेश्वरको महिमालाई रुकावट गरेका छन्। त्यसैले गर्दा यहाँ परमेश्वरले भन्नुहुन्छ, ढुकुर जस्तो शान्ति र भलाइको प्रतीकको रूपमा तिमीहरू मण्डलीमा गएर बस, त्यहाँ ओभानो ठाउँ छ, पवित्र ठाउँ छ, राम्रो ठाउँ छ, असल ठाउँ छ, त्यसलाई तिमीहरूले त्यही प्रकारले व्यवस्था मिलाउनु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस्तै गरिकन अन्तिम मेरो पोइन्ट रहेको छ, ढुकुर जहाजमा फर्किएन, ढुकुर जहाजमा फर्केन। अघिको पोइन्टमा हामीले भनेको थियौँ ढुकुर जहाजमा फर्कियो, त्यसपछि आएर अन्तिम पोइन्टमा रहेको छ ढुकुर जहाजमा फर्किएन। यसको मतलब के हो त भन्दा ढुकुरको प्रस्थानले पृथ्वी फेरि पनि बस्न योग्यको भएको कुराहरू प्रमाणित गर्दछ। उसले त्यहाँ ओभानो ठाउँ पायो, त्यहाँ रुख बिरुवाहरू सबै भिजेर हिलोमा लपक्क भएका थियो होला, जम्मै सबै पहाड समेत लपक्क भएको थियो होला हिलोले गर्दा, बाढीको हिलोले गर्दा कहाँ बस्ने? त्योभन्दा अगाडि ऊ बस्न कहीँ पनि बस्न सकेको थिएन। तर अब दोस्रो पटक जुन नुहाले 7 दिनपछि फेरि ढुकुरलाई छोड्यो, त्यसबाट उसले थाहा पायो कि अब पृथ्वीमा के भएको छ, सुक्खा जमिन फेला परेको छ, सुक्खा जमिन देखा परेको छ, र सुक्खा जमिन अब सुकेको ठाउँहरू छ, त्यहाँ बस्ने ठाउँहरू हुँदैछ भन्ने कुरा उसले थाहा पायो। त्यसकारण यसरी ढुकुरकोबाट जुन प्रकारको सन्देश नुहाले लिएको थियो, अनि त्यो सन्देशबाट ठुलो उसले शिक्षा पनि लिएको थियो, र त्यहाँबाट जुन प्रकारको सूचना पनि उसले सङ्कलन गर्न सकेको थियो।
आज हामीले यो आजको वचनबाट हामी के सिक्न सक्दछौँ त भन्दाखेरि, साँच्चै नै हामीले परमेश्वरमा हामी विश्वास गऱ्यौँ भनेदेखि, परमेश्वरमा हामीले बन्धन गरेनौँ भनेदेखि, परमेश्वरले हामीलाई आवश्यक कुराहरू देखाउनुहुँदछ, आवश्यक कुराहरू दिनुहुँदछ, आवश्यक आशिषहरू पनि दिनुहुँदछ। हामीले नचाहिएको कुरा, परमेश्वरले अहिले नदेखाउने कुरा हेर्न किन खोज्नु पर्यो? परमेश्वरले जे कुरा देखाउनु भएको छ त्यो नै हाम्रो लागि प्रशस्त छ। प्रभु येशूले भन्नुभएको छ, म तिमीहरूकोमा आएँ, म यहाँ संसारमा आएँ, मानिसहरूको बिचमा आएँ, तिमीहरूलाई प्रशस्त जीवन दिन भनेर आएँ। साधारण जीवन त तिमीहरूले पाएकै थियो, तर साधारण जीवन पाउनु भनेको के हो त भन्दा, जति पनि मानिसले परमेश्वरलाई विश्वास गरेका छैनन् उनीहरूले साधारण जीवन त पाएकै छन्, तर जसले परमेश्वरलाई विश्वास गरेका छन् उनीहरूले प्रशस्तताको जीवन पाएका छन्। आज हामी प्रशस्तताको जीवन पाएका मानिसहरू ढुकुर जस्तै हामी शान्ति र हामी सफा अनि पवित्र ठाउँ खोजेर हामी बस्नु पर्दछ। त्यो पवित्र शान्ति र पवित्र ठाउँ भनेको आजको समयमा परमेश्वरसँग रहने हो। परमेश्वरसँग रहने भनेको कहाँ रहन सकिन्छ? परमेश्वरसँग हामी एकै प्रकारले हामी भेला भएर रहन सक्ने भनेको मण्डली हो। हामी मण्डलीमा गएर परमेश्वरसँग हामी रहन सक्दछौँ, अनि त्यही प्रकारले हामी जम्मा भएर हामी एकै मनका भएका मानिसहरू निरन्तर रूपमा संगति गर्ने, निरन्तर रूपमा भेला हुने, निरन्तर रूपमा परमेश्वरलाई खोज्ने, निरन्तर रूपमा परमेश्वरको आदेशहरू, आज्ञाहरू, निर्देशनहरू पालन गर्ने गर्यौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्दा, नुहालाई जस्तै, नुहाको परिवारलाई जस्तै, अनि नुहा र नुहाको परिवारको कारणले गर्दा उसको नजिकै भएका जति पनि जनावरहरू थिए ती सबै जनावरहरूलाई जस्तै परमेश्वरले सुरक्षा दिनुहुन्छ, आशिष दिनुहुन्छ, सम्पूर्ण कुराहरू प्रदान गर्नुहुँदछ। त्यसकारण हामीहरू कहिल्यै पनि अघि भनेको जस्तो नुहामा के थियो? विश्वास थियो, धैर्यता थियो, आज्ञा पालन थियो, त्यस्तै साहस थियो, त्यस्तै आज हामीमा त्यो कुराहरू हुन जरुरी छ। विश्वास प्रभुमा हाम्रो विश्वास हुन जरुरी छ, आज्ञा पालन गर्न जरुरी छ, उहाँ अनि उहाँमा धैर्यता धैर्य गर्न जरुरी छ, र त्यस्तै गरिकन उहाँलाई हामीले पूर्ण रूपमा भरोसा गर्न जरुरी छ। आज हामी यही कुरा हामी यो वचनबाट सिक्दछौँ, र म आशा गर्दछु तपाईँहरू हामीहरू सबैजना अबको दिनहरूमा, अबको दिनदेखि हामी धैर्य भएर, सब कुराहरू त कामहरू त कमाउने कुराहरू त छँदै छन्, तर केही समय हामी धैर्य भएर, केही समय धैर्य भएर हामी परमेश्वरमा नै समर्पित जीवन जिउनु पर्दछ। जसरी हामी समर्पित, जसै हामी समर्पित जीवन जिउँदछौँ, तसै परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। हुन्छ, यो वचनबाट तपाईँहरूले आशिष पाउनुभएको, महसुस गर्नुभएको भन्ने मैले महसुस गरेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैलाई वचन सुन्नुभएको लागि धन्यवाद दिन्छु। सबैलाई धन्यवाद, अनि जय मसीह। गॉड ब्लेस यू।